खै यो माटो निकालम त कस्तो टाइपको छ खै रमेश सर यस्तो छ माटो कस्तो टाइपको भन्ने ए बलियो छ बलियो माथिको कस्तो छ कालो कालो पनि देखेछ म अहिलेको थिएन र रोकथामको प्रयासहरू पनि त्यतातिर भएन यो अहिले चाहिँ 10-15 वर्ष भयो यो अलिकति ठुलो पहिरो जाने बर्खाको झेलसँग यहाँको माटो बग्ने भावनाले ठुल्ठुला समस्याहरू आउन लाग्यो जसले गर्दा यो राप्ती राजमार्गको एउटा प्रदेश प्रवेशद्वारको रूपमा रहेको कपिकोट बजार पनि धराशायी छ र त्यहाँ भएका केही घरहरू भत्किएका छन् तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ अब त्यो भइसके पछाडि बल्ल चाहिँ नि अलिकति सरकारको यतातिर ध्यान गएको जस्तो देखिन्छ र वार्षिक रूपमा 50 देखि 1 करोडसम्मका कामहरू भएका छन् अहिलेसम्म अब पहिला भू संरक्षणले गर्दाखेरि 2.5 लाख 1.5 लाखको आउँथ्यो त्यो कति आयो भन्ने कुरा स्पष्ट छैन तर अलिकति ठुलो बजेट आउन लागेदेखि मैले बुझेको कुरा 3 करोड 80 लाख समथिङ यहाँ बजेट चाहिँ आएको छ जस अनुसार पहिला चाहिँ यो जाली सहितका संरचनाहरू ग्याबिङ भर्ने थियो यहाँ चाहिँ ढुवानीको समस्या ढुङ्गा पनि नपाइने भावनाले चाहिँ यो प्लस चाहिँ यो ग्याबिङ यहाँको नुनिलो छ मात्र यसमा चाहिँ यो माटोमा नुनिलोको मात्र भावनाले ग्याबिङलाई गलाइदिने त्यो भइसकेपछि हामीले नै पहल गरेर यो होइन आरसिसी अथवा प्लम कङ्क्रिट केही गर्नुपर्छ त्यस्तो संरचना बनायो भने अलिकति अड्डिन्छ कि भन्ने हिसाबले हामीले त्यो छलफल गरिसकेपछि जहाँबाट बजेट आउँछ त्यो ठाउँमा गएर हामीले छलफल गरिसकेपछि अहिले चाहिँ पछिल्लो पिरियड प्लम कङ्क्रिट र आरसिसीहरू हुने गरेका छन् त्यो हुनलाईदेखि झन्डाझन्डा 3 करोड 80 लाखको यहाँ चाहिँ बजेट भित्रिएको छ र त्यस अनुसारको संरचना यो भनिदिनुहोस् तपाईँको चाहिँ यो जुन जाली लगायत यो अहिले काम भइरहेको छ यो काम चाहिँ यो पहिरोको लागि कतिको प्रभावकारिता छ यो विषयमा भन्नु न यस्तो हो यो स्थलगत रूपमा यहाँ आएर हेर्दाखेरि खासै यो काम त त्यति प्रभावकारी नदेखिएको जस्तो हुन्छ तर हामीले बुझेको कुरा के हो भने हिजोको यहाँको यो खारा पहिरोको अवस्था र अहिलेको यो संरचना बनिसकेको अवस्थालाई दाज्ने हो भने धेरै ठुलो एउटा रोकथाम भएको छ यसले गर्दा अहिलेसम्म यदि चाहिँ यो संरचनाहरू बन्थेन भने कपिलकोट बजार सायद हाम्रो नजरमा रहन्थेन जस्तो लाग्छ हामीलाई हामी त्यहाँ त प्रत्यक्ष हिसाबले हामी पीडित नै हो यो पहिरोको साइडमै घरहरू छ र यो संरचना बनिसकेपछि सबै हिसाबले हेर्दाखेरि धेरै ठुलो रोकथाम भएको छ भन्ने महसुस चाहिँ अनि जस्तो यो जुन गतिले काम भइरहेको छ यसले चाहिँ जस्तो केही समयलाई मात्रै यो पहिरो रोकथाम गर्ला कि यसले चाहिँ दिगो पनि यसले यस्तो छ अब यो पहिरोको अवस्था र यहाँ बनेका संरचनाको हिसाबले हेर्ने हो भने त यो पहिरोमा यति यो प्रयासले यो सम्भव छैन यसको लागि अलिकति जोइन्ट प्रोग्राम नै चलाउनुपर्छ अब त्यो किसिमको पहल गरिदिने अब सल्यान स्तरका हाम्रा जितेर जानुभएका जनप्रतिनिधिहरूको पनि उहाँ प्रत्यक्ष रूपमा यो पहिरोको अवलोकन पनि गर्नुभएको छ सबैजनाले तर त्यो किसिमको प्रयासहरू त भए होला नभए भन्न सकिन्न तर पनि अहिलेसम्म त्यस्तो ठुलो प्रोजेक्टकै रूपमा यो अगाडि बढ्न सक्ने अवस्था देखिएको छैन यो एकचोटि राष्ट्रिय योजना आयोगमा पनि पुगेको थियो तर फेरि पहिलो वर्ष पुग्यो छलफलको क्रममा छ भन्ने भयो तर फेरि बजेट चाहिँ यतापट्टि आएन अब यो सामान्य बजेटले त टेम्पोररी रूपमा अलिअलि जमिनमाथिको माटो बग्नेलाई मात्रै अलिकति रोकथाम गर्ने प्रयास मात्रै हो जस्तो तपाईँ बजार व्यवस्थापन समितिमा हुनुहुन्छ है यहाँहरूले के पहल गर्नुभएको छ यो रोकथामका लागि अब सामान्यतया हामीले भन्दाखेरि हामीले अब बजेटका लागि पहल गर्ने हो एउटा कुरा यहाँको समस्यालाई दर्शाएर बजेट चाहिँ गरिदिनु पऱ्यो यस्तो निर्माण गरिदिनु पऱ्यो भनेर हामीले चाहिँ पहल गर्ने हो र त्यो सँगसँगै हामी स्थानीयहरूको जिम्मेवारी र दायित्व अनुसार हामीले चाहिँ यो खारा पहिरोमा जो यो माटो बग्ने समस्या छ यहाँ भल आयो भने त्यो भललाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले यतापट्टि बग्ने पानीलाई नाला काटेर अर्कोतिर उता तमार खोला साइडतिर जो गुवार खोलाको सिरान भनिन्छ त्यो साइडतिर हामीले चाहिँ पठाएका छौँ अब यतापट्टि हामीले गर्ने प्रयास भनेका सामान्य वृक्षारोपणहरू हुन्छन् शान्तिना प्रयासहरू हुन्छन् त्योभन्दा ठुलो प्रयासहरू हुन सकेका छन् जस्तो तपाईँले थाहा पाएअनुसार चाहिँ यहाँ चाहिँ पहिला कस्तो खालको जमिन थियो र अहिलेसम्म चाहिँ कति जति चाहिँ यो जमिन चाहिँ क्षति पुगेको छ यो अहिले हेर्दाखेरि सरसर्ती तपाईँहरूले यता माथि देख्नुहुन्छ ठ्याक्कै यही संरचना हो योदेखि तलैसम्म यस्तै किसिमको थियो
यस्तो किसिमको थियो र कपुरकोट बजारमाथि पनि हामीले के देख्छौँ भने जबसम्म फिस र ग्रेभल भएको थिएन त्यो बेलासम्म कपुरकोट बजारमा आएका कतिपय मान्छेहरूको आफूले लगाएको जुत्ता त्यहीँ छोडेर जानुपर्ने अवस्था थियो त्यस दलदल माटो थियो त्यही किसिमको कालो माटो तलैसम्मको यो एरियामा भएको र पानी परिसकेपछि यसको एउटा विशेषता के छ भने पानी परेन भने ढुङ्गा जस्तो साह्रो हुने र चाहिँ तपाईँको त्यो पानी पऱ्यो भने पानीको थुपासँगै यो माटो बग्ने भावनाले चाहिँ यो समस्या छ पहिलाको तुलनामा अहिले अब यो संरचनाहरू बनिसकेपछि पहिरो चाहिँ केही रोकथाम हुन्छ कि भन्ने जस्तो बाहिरबाट नयाँ नजरले हेर्दा त्यो देखिन्छ तर पहिलाको अवस्था भयावह नै थियो र अहिले पनि त्यही छ मेरो नाम तिलक लालसिंह ठकुरी यस खारा पहिरो नियन्त्रण संरक्षण समितिको अध्यक्ष हो मेरो घरदेखि कपुर गाउँपालिका 3 माइल पर्छ मैले 52 सालदेखि आउँ त यो चाहिँ गरिराखेको छ तर रोकिएन होइन अब रोकिने भनौँ अब बिसा आफ्नै थियो त धेरै हाल्नु थियो त्यहाँ धेरै लगभग 10-15 मिटर हामीले त जाली हालिसकेका छौँ तपाईँलाई थाहा पायो यो देखिएको देखेको छौँ नि हामीले यो छ होइन योभन्दा यो तलतिरको भाग देख्नुभयो होला हुने बेला त्यो आफ्नो 15 मिटर आफ्नोबाट हामीले जाली लगाउँदै ल्याएको मैले पहिला यस्तो ड्यामको व्यवस्था पनि ल्याएँ अब त्यति आशा पनि थिएन पहिला कहिले गाउँ गाविसले दिने त्यहाँबाट भूसम्मबाट आउने जिल्लाबाट त्यस्तै गर्दा गर्दा 15 मिटर आफ्नो यो अहिले देखेको तलको ठुलो ड्याम छ त्यो ड्यामदेखि आफ्नो 15 मिटर आफ्नोबाट हामी जाली हाल्दै आएको छ त्यही भएर अलिक त्यही समस्या देखामा अलिकति होला जस्तो भइरहेको छ क्या काम गरिरहँदाखेरि तपाईँले अब कति मिटर हाल्यौँ पनि भन्नुभयो अब यही अवस्था रह्यो भने चाहिँ कहिलेसम्म हामी चाहिँ यसलाई पूर्ण रूपमा सक्छौँ अब चाहिँ अब यस्तै आरसिसी वालहरू हुने गयो भने त रोकथाम होला जस्तो लाग्छ मलाई जस्तो अरू जालीको उपाय छैन अब यो आरसिसी नै यस्तै ड्यामले गर्दा हुनसक्छ केही वर्ष अगाडि जस्तो बजार नै पहिरोको जोखिममा थियो बग्ने सम्मको थियो अहिले यो बजारको अवस्था कस्तो छ तपाईँ यहाँको बासिन्दा अब अलिकति यिनी ड्यामहरू भएबाट अलिकति संरक्षण अलिकति रोकथाम जस्तो होला जस्तो छ यो जमिन नै भाँसिने हो यहाँ जमिन आफ्नैबाट गइरहेको तपाईँ अहिले पनि दबिरहेको छ के छ अलिअलि माथि त दबिरहेको छ यहाँतिर त यो ड्यामले गर्दा अलिकति संरक्षण जस्तो देखिन्छ क्या माथि त अझै गइपुगेको छैन क्या ड्याम गइपुगेपछि अब जाने गएपछि केही बिस्तार होला अहिलेसम्म त माथि त अब निजी टाढो छ कि हाम्रो ड्याम माथि त खोस्किने भयो अझै खोस्किँदैछ अनि जुन यो पानी आइरहेको छ यो पानी अहिले पानी परेको बेलामा मात्रै हो कि यो माथिबाट सधैँ बर्सातको बेला बर्सातको बेला त खोस्किन्छ हिउँदो पनि खोस्किरहन्छ त्यति क्या खोस्किरहन्छ बजारको छेउ माथि त यहाँ चाहिँ अब यस्तो गर्दै गएपछि रोकथाम होला जस्तो छ अलिक मैले देख्ने पनि यस्तो थियो गइराखेको थियो चिर चार धेरै आफ्नो थिएँ गइराखेको थियो अनि जस्तो जुन त्यो 100-150 परिवार पहिरोको जोखिममा छन् भन्नुभएको छ नि उनीहरू अहिले पनि यहीँ बसिरहेको छ अब यो पहिरोकै डरले यहाँबाट विस्तारित भएको छैन कति त्यो बसेकै छैन होइन यत्रो बजार छ त बजार बसेकै छ बजार सबै बजार क्षेत्रले पिर्दै त भन्ने बजारको सबै देशै घरमा त बढी नै छ अझ सबै घर मूल्यहरू गन्ने हो भने त हामीले मोटामोटी देशै गर्दै थियौँ बढी जोखिममा देशै गर्दै नमस्कार म मिन बहादुर सेन कपुरकोट गाउँपालिका वडा मुख्य वडा यो हामीले जुन पहिरो हेरेर आयौँ अघि हामी स्थलगत रूपमा हेऱ्यौँ सबै गऱ्यौँ यो पहिरो नियन्त्रणको लागि हजुरहरूले के प्रयासहरू गरिराख्नु भएको छ यसमा हामीले पहिरोको त हामी म जननिर्वाचित हुनुभन्दा पनि पहिलो 50 सालदेखि सामुदायिक वनको सचिव थिएँ म त्यति बेला यो सामुदायिक वन सचिव हुँदाखेरि हामीले वृक्षार बन्ने गर्ने कार्यहरू गरियो यसै वन महासङ्घको अध्यक्ष हुँदै आएँ मैले विभिन्न संस्था संस्था सहकारी गर्दै वृक्षारोपण गर्ने काम गरियो तर हामीले गर्दा गर्दै पनि यीवासी यो कपुरको यो पहिरो चाहिँ यो पहिलादेखि लडाएको पहिरोलाई संरक्षण गर्ने निम्ति त्यति बेला राप्ती परियोजना विकास परियोजना थियो त्यो भूसम्मी कार्यक्रम थियो भूसम्मी कार्यक्रम गऱ्यो र त्यसपछि हामी निर्वाचित भइसकेपछि अलिकति ठुलो रूपमा केन्द्रीय स्तरबाट यो जल उद्योग प्रकोप कार्यालयबाट यहाँ चाहिँ जाली लगाउने काम भएको थियो र त्यसरी अहिले प्रदेशबाट पनि हामीले अहिले करिब काम भइरहेको छ तपाईँको हेरेर आउनुपर्छ र पनि यो 52.5 लाखको काम चाहिँ प्रदेशबाट काम भइरहेको छ र अहिले पनि हामीले एउटा यो झन्डै यो हाम्रो गाउँपालिका हाम्रो स्थानीय समुदायले मात्र गर्न सक्ने सम्भावना भएको हुनाले यसलाई प्रदेश र केन्द्रीय स्तरबाट अलिक ठुलैको बजेट हालेर तलब र तट बनाउने कामहरू भयो त्यसले चाहिँ अलिकति
व्यवस्थित गर्न सक्यो, अलिक ठुलो बजार व्यवस्थित गर्न सक्यो, अलिक राम्रो हुन्थ्यो। या त यो कपुरकोट बजारका यहाँको हाम्रो जग्गा दिने घर दिने यहाँको बासिन्दालाई अन्यत्र बसाइसकेको जस्तै अन्त अनि त यहाँको जनतालाई नखोजेको जस्तो यहाँ अब हामी अहिले पनि देख्न सक्छौँ, जम्मै घरहरू ढलिरहेको छ होइन, पहिला पहिरो गएको छ घरहरू, तर यहाँ बसिराख्नु भएको छ अहिलेसम्म पनि यहाँको समुदायहरू, भनेपछि उहाँहरूलाई त जोखिम धेरै बढ्यो नि होइन, उहाँहरूलाई यो जोखिम हटाउनको लागि तपाईँहरू त्यस्तो के योजना केही बनाउनु भएको छैन? यो हामी जो निर्वाचित भइसकेपछि वडा डाल कार्यालयबाट हामीले 74 हामीले एउटा सूचना निकालेका थियौँ, तपाईँले चाहिँ घर यो टहरा चाहिँ हटाउनुहोस् भनेर एउटा सूचना ल्याएको, उहाँहरूले टेर्नु भएन, चाहिँ हामीले चाहिँ जति सूचना निकाल्छौँ उहाँहरूले टेर्नुहुन्न। जस्तै तल चाहिँ खेती योग्य जग्गामा पनि हामी तपाईँ चाहिँ खेती नगर्नुहोस्, यसलाई चाहिँ फलो बिरुवा लाग्नु पऱ्यो, हामी फलो दिनु भन्दा होइन, हामी चाहिँ यो खेती गर्न छोडिदिनौँ भनेर भन्नुहुन्छ। यो के मसँग यहाँको कि त राज्यले नै यहाँको बसोबासलाई उठाएर अन्त चाहिँ पुनर्वास गर्न सक्नु पऱ्यो, अन्त जग्गा दिलाउन सक्नु पऱ्यो, र यसलाई चाहिँ बिर्सक सकिन्थ्यो, अरू यो गाउँपालिका वडा कार्यालय मात्रै त्यो सम्भावना छैन। पालिकामा अथवा माथिल्लो निकायमा पहल गर्ने सन्दर्भमा के छ यसमा? यसको लागि अब ठुलै बजेट लाग्यो, अहिले पनि हामीले बजेट झन् झन् 2-4 करोडको बजेट लिनु पऱ्यो भनेर हामीले माग चाहिँ राखेका छौँ, यो गाउँ परिषद पास गर्दैछौँ, र त्यही अब पुनः यो बस्ती अन्यत्र सार्नको निम्ति पनि हामीले चाहिँ अनुरोध गर्ने हामीले सोच बनाइराखेका छौँ, र त्यस्तो ठाउँ पाएसम्म राज्यले केन्द्र स्तरबाट राज्यले त्यो सोच दियो भने यहाँ पाक्सिन लागि अलिक चाहिँ सुविधा हुन्थ्यो, अलिकति यो राहत मुक्तबाट चाहिँ यो क्षति जो क्षति भइरहेको छ यहाँलाई डर त्रास त त्यो डर त मुक्त हुन सक्छ।